अहिले दौडधुप छ, अलिकति व्यस्तता छ, अलिक स्ट्रेसफुल पनि छ, फेसमा पनि देखिरहेको होला. यो विषयमा मैले के भन्नु, मेरो कामलाई दर्शकहरूले मन पराइदिइरहनु भएको छ र मैले आफ्नो जिम्मेवारी मात्र पुरा गर्न सक्छु, मैले अर्काको जिम्मा लिन सक्दिनँ कहिले पनि. र एउटा चलचित्र भनेको एउटा कलाकारले गर्दा मात्र चल्ने अथवा नचल्ने भन्ने हुँदैन, एउटा टिम वर्क हो. कहिलेकाहीँ यसको रिलिज मितिले फरक पर्छ, कुन चलचित्रसँग लागिरहेको छ, कस्तो मौसममा लागिरहेको छ भन्ने कुराले पनि मान्छेको मुडमा भर पर्न सक्छ. त्यसकारण मलाई के लाग्छ भने मैले जहिले पनि आफ्नो तर्फबाट गर्ने जिम्मेवारी पुरा नै गरिरहेको छु र कमी कमजोरी ममा पनि छन्, त्यसलाई बेटर गर्दै लिएर गइरहेको छु. तर अब मेरै कारणले नै चलचित्र नचल्नु भने चाहिँ आई थिङ्क त्यो आन्सर त मसँग पनि छैन. मलाई किन त्यो ट्याग दियो, म आफै पनि छक्क पर्छु कहिलेकाहीँ. अब अलिक सुन्ने बानी छ मेरो अनि आई थिङ्क सायद त्यही भएर नै बौद्धिक भनिएको, बिकज मलाई लाग्दैन त्यस्तो कसैले मलाई त्यस्तो नजिकबाट चिन्नुहुन्छ अथवा म आफै मेरो अध्ययन त्यति साह्रो पुगेको पनि छैन कि म आफूलाई बौद्धिक भनौँ. म यति हो कि सोच विचार पुऱ्याएर बोल्छु र मेरो सुन्ने बानी छ. आई थिङ्क त्यही दुइटा रिजनले भनेको हो भने म त्यसलाई एक्सेप्ट गर्छु र म खुसी नै लाग्छ. मलाई त्यसले अझ मलाई जिम्मेवार बनाएको पनि छ, मैले सोचेर बोल्नुपर्छ, अझ अध्ययन गर्नुपर्छ भन्ने कुरामा, र यसलाई मैले पोजिटिभली ल्याएको छु. हामीले जेनरली एउटा कन्सेप्सन बनाएका छौँ कि हाम्रो हिरोइन भन्ने बित्तिकै यति अल्गो हुनुपर्छ, गोरी हुनुपर्छ, अट्र्याक्टिभ हुनुपर्छ र फिगर कन्सियस हुनुपर्छ भनेर. जेनरली त्यो गर्न सकेको त राम्रै नै हो, फिगर आफूलाई मेन्टेन गरेको त जहिले पनि राम्रो हो नि त, किनभने रोगको खानी हुँदैन. जो मान्छे फिट हुन्छ, हेल्थ कन्सियस हुन्छ, त्यो चाहिँ सधैँ राम्रो नै हो. तर मलाई के लाग्छ भने एउटा एक्टर चाहिँ हिरोइन कम कलाकार बढी हुनुपर्छ र क्यारेक्टरमा फिट हुनुपर्छ जस्तो लाग्छ मलाई. जुन वेमा मैले एक्सेप्टेन्स पाएको छु त्यसको लागि म एकदमै खुसी छु. मलाई जुन वेमा एक्सेप्ट गरिदिनु भएको छ अडियन्सले, सायद त्यो भनिएको टाइपको हिरोइन छुइनँ होला, तर आफ्नो तर्फबाट गर्नुपर्ने मिहिनेत जहिले पनि गरेको छु र हेल्थ वाइज पनि आफूमा वर्क चाहिँ गर्दै नै छु. म अलिकति बढी चाहिँ आफ्नो क्यारेक्टरमा ध्यान दिइरहेको हुन्छु, त्यस कारणले गर्दाखेरि अलिकति त्यो चिजहरू पछाडि छुटेको पनि हुनसक्छ. त्यसलाई म गलत रूपमा लिँदिनँ, ठिकै छ, किनभने एक्ट्रेसेसलाई जनरली एउटा ग्ल्यामर आइकनको रूपमा प्रेजेन्ट गरिन्छ फिल्ममा, जेमा पनि म्यागजिन्स र सबै चिजको आधारमा चाहिँ सबै फिट भएको, राम्री देखिएको, अल्गो मान्छे नै राम्रो हुन्छ भन्ने नै एउटा किसिमको कन्सेप्सन छ हाम्रो. अब त्यसलाई त बिस्तारै चेन्ज हुँदैछ जस्तो लाग्छ मलाई. अहिले जेनरली तपाईँले नै भनिहाल्नु भयो होइन, एक्टरको हिसाबमा पनि त्यो चिज लागु भएको छैन भने एक्ट्रेसेसको माताहतमा पनि त्यो चिज बिस्तारै चेन्ज हुन्छ होला कन्सेप्सन. यस्तै खालको मान्छे मात्र त एक्टर हुँदैन, एक्टर त जो पनि हुनसक्छ नि त, जुन सेप जुन साइज. खालि उसको मेन धर्म भनेको उसलाई उसले क्यारेक्टर बुझेर आफ्नो धर्म आफ्नो एक्टिङको स्किल्स चाहिँ हुनु पऱ्यो, त्यो चेन्ज हुन्छ होला बिस्तारै लाग्छ. कहिलेकाहीँ जति झन् त्यो बौद्धिक भनेर जुन मैले अघि भनिहालेँ, जुन जिम्मेवारी थपिन्छ त्यो चिजले चाहिँ मान्छेलाई अलिकति डिसिप्लिन त बनाउँछ, तर सँगसँगै आफ्नो त्यो एज वाइज आउने कति रमाइलो पार्टहरू त्यो छुट्दै छुट्दै पनि जान्छ. अब जिन्दगीमा सबै चिज पाउँछु, यो पनि चाहियो त्यो पनि चाहियो भन्न पनि मिलेन नि त. एउटा पाटो पाउँदा अर्को चिज छुटी पनि रहेको हुन्छ. जिन्दगीमा के म प्रायोरिटीमा राख्छु, के चिज चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो भन्ने कुरा हो. तर छुट्ने चिजहरू छुट्दै पनि जान्छन्, पाउने चिज पाइँदै पनि जान्छ, सबै चिज पाइँदैन लाइफमा. अहिले मेरो एकदमै गहिरो प्रेम छ मलाई खोलपुर एक्सप्रेससँग. विगत 5 महिनादेखि न मलाई राम्रोसँग निन्द्रा लागेको छ, न मलाई खाना मनपर्छ. अब यो चिज त प्रेममा मात्र सम्भव छ. म एकदम गहिरो प्रेममा छु अहिले चाहिँ खोलपुर एक्सप्रेससँग. खोलपुर एक्सप्रेस बाहेक अरू मेरो दिमागमा अहिले केही पनि. तपाईँले खोलेर हेरेर पोसिबल छ भने तपाईँले खोलपुर एक्सप्रेस बैशाख छौँदा बाहेक केही देख्नुहुन्न. ठिकै हुनुहुन्छ, त्यस्तो धेरै प्रेम प्रस्तावहरू आउँदैन, विवाहको प्रस्तावहरू आइरहेको हुन्छ बरु. अहिले नै मैले भनिहालेँ, मेरो मेन्टल स्पेस नै मैले कम्प्लिटली खोलपुर एक्सप्रेसलाई नै दिइसकेको छु. मेरो अहिले मैले अरू केही सोच्न सक्ने क्षमता नै छैन अहिले. मेबी त्यसपछि एउटा मेन्टल स्टेट के हुन्छ त्यो अनुसार भर पर्न सक्छ, आई डोन्ट नो. अब आशा म आफैलाई थाहा छैन त्यो कुरा म कसरी भनौँ. होइन, मेरो हाम्रो फिल्ममा कथा नै हिरो, कथा नै हिरोइन हो, कोही लिडिङ भन्दा पनि क्यारेक्टर बेसमा आउँछ सबैजना र सबैजनाको इक्वल इम्पोर्टेन्स छ फिल्ममा. कोही एक सिनलाई मात्र आउने पात्र पनि एकदमै महत्त्व भएरै त्यो पात्र फिल्ममा आएको हुन्छ क्या. त्यसकारण म यो लिडिङ त्यो लिडिङ भनेर भन्दिनँ, कथा नै लिडिङ हो र यसमा आउने सबै क्यारेक्टर्सहरूले नै लिड गरेका छन् फिल्मलाई. अब प्रमोसनसम्ममा हाम्रो 1 करोड लगभग पुग्छ,
पैसा के हिसाबमा बन्ने हो भने अब सपनाको लगानी समयको लगानी को कुरा गर्नुहुन्छ भने यसको त कुनै मापदण्ड नै छैन नाप्नै सकिन्न यो त हेरौँ अब कतिसम्म एक्चुली फर्स्ट आफ्नो फिल्म आफ्नो बेबी आफ्नो बच्चा जस्तै हो होइन त्यो माया त सधैँ नै रहि नै रहन्छ एउटा पेरेन्ट्स जस्तै हो गर्भमा रहेको आमा जस्तै अब छिटै 9 महिना पुगेर रिलिज हुँदैछ भन्ने एक्साइटमेन्ट पनि छ नर्भस पनि छ सबै चिजले चाहिँ बाँध्दो रहेछ एउटा आमा जस्तै फिलिङ दिइरहेछ मलाई अहिले